दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पनि हामी मुलुक लकडाउनको सामना गरिरहेका बेला नेपाली राजनैतिक वृत्तमा देखिएको हलचलले एकपटक सबैको ध्यान उतातर्फ केन्द्रित गरेको छ। नेकपा सरकारले ल्याएका 2 अध्यादेश र त्यसपछि लगतै चाहिँ फिर्ता गर्नुपर्ने परिस्थितिले अब नेपाल कम्युनिस्ट पार्टीको बाटो, नेकपाको बाटो कतातिर जान्छ। अब यो सामनालाई कसरी चाहिँ पार्टीभित्र छलफल हुन्छ र यी अध्यादेशका विषयमा, सरकारले ल्याएका अध्यादेशका विषयमा पार्टीका शीर्षस्थ नेताहरूका धारणा के छन्, उहाँहरूले कसरी यसको सेफ ल्यान्डिङ गर्नुहुन्छ, के सरकारले पार्टीभित्र छलफल नै नगरी बेलगाम घोडा जस्तै दौडिन खोजेको हो त? यी यावत प्रश्नहरूको जवाब हामी पार्टीका शीर्षस्थ नेताहरूसँग लिइरहेका छौँ। नेपाली कम्युनिस्ट राजनीतिका साधकी नेता मनमोहन अधिकारीको 21औं स्मृति दिवस लकडाउनका कारण भव्यताका साथ भव्य कार्यक्रम गरेर मनाउन नसकिए पनि नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले उहाँलाई सम्झेका छन् र उहाँको त्याग र बलिदानले गर्दा आज 70 वर्षपछि नेपालमा नेकपाको शासन र आजको यो विरासत आएको छ। यो विरासतलाई जोगाइराख्न पार्टीका नेताहरूले खेलेको भूमिका र सरकारले पछिल्लो समय देखाएका गतिविधिमा नेकपा भित्रै पनि बेमेलको परिस्थिति सिर्जना भएको छ र यसलाई आम नेपालीहरूले र आम नेपाली जनताले यसलाई कसरी मूल्याङ्कन गरिरहेका छन् र पार्टीका तौरबाट शीर्ष नेताहरूले चाहिँ यसलाई कसरी सेफ ल्यान्डिङ गर्नेछन्, यी विषयमा आज हामी कुराकानी गर्न नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य, पूर्व प्रधानमन्त्री, नेकपाका वरिष्ठ नेता झलनाथ खनाल आज हाम्रो सम्पर्कमा जोडिनु भएको छ। खनालजी, यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भमा। धन्यवाद। यो लकडाउनको परिस्थितिमा कसरी दिनहरू व्यतीत गर्दै हुनुहुन्छ, यतैबाट सुरु गरौँ सन्दर्भ। अहिले त देश महामारीबाट ग्रस्त भइरहेको छ। कोरोना महामारीका विरुद्ध हामी सबै एकजुट भएर लडिरहेका छौँ। एकजुट भएर लड्नुपर्ने आवश्यकता छ। त्यही सिलसिलामा बिहानदेखि बेलुकासम्म आफ्नै घरमा बस्ने, घरका नित्य कार्यहरू गर्ने, बिहान बिहान योगा गर्ने, व्यायाम गर्ने, पढ्ने, टेलिभिजन हेर्ने, लेख्ने, आफ्ना कतिपय स्मृतिहरू लेख्न सकिन्छ भने त्यो गर्ने इत्यादि गर्दै अहिलेको समय बित्दैछ। यो बीचमा लकडाउन एकातिर छ, नेपालीहरूले यसको सामना गरिरहेका छन्। विश्वका 208 भन्दा बढी मुलुकमा फैलिएको कोरोना भाइरसबाट नेपाल पनि अछुतो रहन सकेन। तर यसै बीचमा नेपाली राजनैतिक वृत्तमा एउटा हलचल पैदा भयो, संशय पैदा भयो। नेकपा सरकारले ल्याएका 2 अध्यादेश अहिले यद्यपि फिर्ता भइसकेका छन्। अब चाहिँ तपाईहरुलाई हाइसन्चो भएको हो, नेकपाभित्र अध्यादेश फिर्ता भएसँगै तपाईहरुलाई पनि अलिकति सन्चो भएको महसुस, राहत भएको महसुस भएको हो? हामीलाई यो 2टा अध्यादेश जुन ढङ्गले आए, यो अध्यादेश ल्याउने कुराले आश्चर्यचकित बनाएको छ। यति बेला 2/3 बहुमतको सरकार छ, सिङ्गो देशभरि नेकपाकै सरकार छ। यो सरकारलाई सही ढङ्गले हाँक्नुपर्ने अत्यन्त ठुलो उत्तरदायित्व छ। त्यसमाथि भएन हामी महामारीका विरुद्ध लडिरहेका छौँ। यस्तो बेलामा हाम्रा प्रधानमन्त्रीलाई यस प्रकारका विधेयकहरू ल्याउन, अध्यादेशहरू ल्याउन के चिजले प्रेरित गर्यो, के कारणले उहाँ त्यस्तो मनस्थितिमा पुग्नुभयो, यो कुरा सोचेर म अहिले पनि आश्चर्यचकित भइरहेको छु। आयो अध्यादेश, गयो अध्यादेश, तर यसले जुन प्रकारको छाप छोडेको छ त्यो छापबाट नेपाल राष्ट्र मुक्त छैन, नेपाली कम्युनिस्ट आन्दोलन मुक्त छैन, नेकपा मुक्त छैन, तपाईहरु पनि मुक्त हुनुहुन्न। त्यसै कारण प्रश्न गरिरहनु भएको छ। नेकपा स्थायी कमिटी बैठक बोलाउन पनि दबाब सिर्जना भएको छ, अध्यादेश फिर्ता भइसकेको छ। अबको नेकपाको बाटो चाहिँ कतातिर मोडिन्छ भन्नेमा अनुत्तरित छ। जनताहरू चाहिँ यसको जवाब चाहँदैछन्, तपाईहरु पनि यसको जवाब खोजिरहनु भएको होला। अब चाहिँ के हुन्छ? अध्यादेश फिर्ता भइसकेपछि स्थायी कमिटी बैठक बोलाउँछ, फेरि स्थिति असामान्य बन्न सक्छ कि भन्ने पनि खतरा छ। यसलाई कसरी सेफ ल्यान्डिङ गर्ने तयारी छ यहाँहरुको? स्थायी समितिमा हामी 45 जना करिब साथीहरू छौँ। त्यसमध्ये 20 जना भन्दा बढीले हस्ताक्षर गरेर बैठकमा को माग गर्नुभएको छ। यो बैठक अब अनिवार्य बनेको छ। यो अध्यक्षले बोलाउने कि नबोलाउने भन्ने कुरा होइन, तर अध्यक्ष दुवैले पार्टीका कार्यकर्ताहरूको, स्थायी समितिका सदस्यहरूको भावना के हो
त्यो कुरा बुझ्न बाँकी छैन। त्यसकारणले अनिवार्य रूपले आजै बोलाउनु पर्छ, भोलि नै बोलाउनु पर्छ, पर्सि नै बोलाउनु पर्छ। यो बैठक अनिवार्य रूपले बोलाएर अहिलेका बर्निङ समस्याहरूको बारेमा गम्भीरतापूर्वक छलफल गर्नुपर्छ र एउटा निष्कर्षमा पार्टीलाई पुर्याउनुपर्छ। कमिटीगत रूपले, संस्थागत रूपले पार्टीलाई एउटा निष्कर्षमा पुर्याउनुपर्छ। कुनै व्यक्ति विशेषका लहरका आधारमा होइन, कुनै व्यक्ति विशेषका चाहनाका आधारमा होइन, नेकपा सामूहिक नेतृत्वको आधारमा अगाडि बढ्ने संस्था हो। यो संस्थालाई, यो संस्थाका आफ्ना नियम, नीति, परम्परा, प्रचलन र यसका नीति सिद्धान्त र विधि अनुरूप अगाडि बढाउनु पर्ने हुन्छ। यो विकराल परिस्थितिमा अध्यादेश ल्याउने स्थितिको सिर्जना कसरी भयो भनेर त यहाँहरू पनि खोजिरहनु भएको छ, यहाँको आशयले चाहिँ पनि बुझ्न सकिन्छ। तर स्थायी कमिटी बैठक बोलाइसकेपछि पनि केही अनुत्तरित प्रश्नहरू छन्, तिनीहरूमा छलफल भएर नेकपाले एउटा खास डिसिजन दिन सक्छ या चाहिँ फेरि विभाजनको सङ्घारमा पुग्छ कि भन्ने चिन्ता छ, के भन्नुहुन्छ? यो पार्टीले 71 वर्ष पार गरिसकेको छ। यो अवधिमा हामीले 58 वर्ष लगाएर नेपाली जनवादी क्रान्ति सम्पन्न गरेका छौँ। 10 वर्ष लगाएर संविधान निर्माण गरेका छौँ, जो एउटा राष्ट्रिय सहमतिको दस्तावेजका रूपमा रहेको छ। र अहिले हामी समाजवादको नयाँ लक्ष्यतर्फ अगाडि बढ्दैछौँ। यत्रा असाधारण उपलब्धिहरू प्राप्त गर्ने यो पार्टीको केन्द्रीय कमिटी, यो पार्टीको स्थायी समितिले समाधान निकाल्दैन। तर समाधान निकाल्नको लागि ती कमिटीका बैठकहरू बस्नुपर्छ, नियमित बैठकहरू बस्नुपर्छ, पार्टीको विधान अनुरूप बैठक बस्नुपर्छ। त्यसमाथि भएन खास बेलामा खास खालका समस्याहरू उत्पन्न भएपछि कमिटीका सदस्यहरूले बैठकको माग गर्न पाउँछन्, उनीहरूको हक छ। त्यो ढङ्गले अहिले स्थायी समितिका सदस्यहरूले बैठकको माग गर्नुभएको छ। यसकारणले अविलम्ब बैठक बोलाउनु र छलफल गर्नुको अर्को कुनै विकल्प छैन। सरकारको एकतर्फ आलोचना भइरहेको छ, प्रतिपक्षी दलहरू, साना दलहरूले सरकारले चाहिँ बाटो बिराएको संज्ञा दिइरहेका छन्। तपाईँ एउटा पार्टीको जिम्मेवार नेता, वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, पूर्ववत एमालेको अध्यक्षको जिम्मेवारी समेत सम्हालिसक्नुभएका एउटा दिग्गज नेताको हैसियतले आजको दिनमा सरकारले चालेका यी कदमहरू र चाहिँ पार्टीभित्र देखिएको विचलनलाई चाहिँ स्थिर गराउनका निम्ति तपाईँको भूमिका के रहन्छ? अब पहिलो कुरा त जुन प्रकारको कदम चाल्यो सरकारले, दुईटा अध्यादेशहरू यस्तो बेलामा जुन ल्याउने काम गर्यो, त्यो ल्याउने काम नै हाम्रो वर्तमान संविधानको स्पिरिट विपरीतको कुरा हो र हाम्रो पार्टीको भावना चाहनाका पनि विपरीतको कुरा हो। नेपाली जनताको चाहना आकांक्षाको पनि विपरीत कुरा हो। हामी सबै स्थिरता चाहन्छौँ, अग्रगति चाहन्छौँ, प्रगति चाहन्छौँ, देशको बहुदलीय लोकतन्त्र सुदृढीकरण होस् भन्ने चाहन्छौँ। सबै पार्टीहरू मजबुत हुन्, बलिया हुन्, संस्थागत रूपले चलुन् भन्ने चाहन्छौँ। नेकपा अरू कुनै पार्टीहरू टुटुन्, फुटुन् अनि त्यसका आधारमा आफू बलियो हुन पाइयोस् भन्दैन। हाम्रो नेकपाको इच्छा आकांक्षा भनेको सही नीति अगाडि सारेर, सही कार्यदिशा अगाडि सारेर, सही लक्ष्य, सही आदर्श अगाडि सारेर त्यसका आधारमा व्यापक जनसमुदायलाई एकताबद्ध गरेर बलियो हुने बाटो हाम्रो पार्टीको बाटो हो। यो 71 वर्षसम्म हामीले पार गरेको बाटो हो। त्यसकारणले यस्तो अवस्थामा अन्यथा ढङ्गले चल्ने जुन खालका कामहरू भएका छन् त्यो पार्टी नीति विपरीत छ, पार्टीको विधि पनि विपरीत छ। हामीले पार्टीलाई, पार्टीको नेतृत्वमा रहेको यो सरकारलाई सही बाटोमा ल्याउनुको लागि, विधि र नीतिका आधारमा ल्याउनुको लागि यो मिटिङ हामीले बोलाएका छौँ अथवा साथीहरूले बोलाउनु भएको छ। चाँडोभन्दा चाँडो स्थायी समितिको बैठक राखेर यी विविध विषयहरूमा छलफल गरेर एउटा निष्कर्षमा हामी पुग्नु। नेपाली राजनीतिमा नेपाल कम्युनिस्ट पार्टीको 70-71 वर्षको यो विरासत जसरी आएको थियो, त्यसमा नेकपा अर्थात् कम्युनिस्ट पार्टीहरू एकजुट भएका थिए। तर तपाईँहरू भन्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टी, संसारका कम्युनिस्टहरू एकजुट हौँ भनेर नारा लगाइन्छ, तर चाहिँ 2-4 जना 8-10 जना कम्युनिस्टहरू एकजुट हुन नसक्नुको विडम्बना के ठान्नुहुन्छ आजको दिनमा? नेपाली कम्युनिस्ट आन्दोलनमा सही विचार, सही नीति, सही सिद्धान्त, क्रान्तिको सही बाटो विकसित हुन समय लाग्यो। सुरुमा कम्युनिस्ट पार्टी एकताबद्ध भए पनि जब यसमा वैचारिक सैद्धान्तिक बहसहरू सिर्जना हुन थाले,
बाटोको प्रश्न आयो, नीतिको प्रश्न आयो, रणनीतिको प्रश्न आयो, कार्यनीतिको प्रश्न आयो, त्यसपछि विभाजनको प्रक्रिया सुरुवात भयो। राष्ट्रिय अन्तर्राष्ट्रिय अनेक कारणले विभाजनको प्रक्रिया सुरु भयो र अनेक टुक्रामा यो कम्युनिस्ट आन्दोलन विभाजित भयो। तर हामीले सही विचार अगाडि सार्न सुरु गर्यौं, सही नीति अगाडि सार्न सुरु गर्यौं, सही कार्यदिशा नीति र सिद्धान्तको आधारमा फेरि कम्युनिस्ट आन्दोलनलाई एकताको बाटोमा, पुनर्गठनको बाटोमा, एकीकरणको बाटोमा हामीले अगाडि बढाउँदै ल्यायौं र अहिले आउँदाखेरि मेजर दुईटा पार्टीहरू समेत एकताबद्ध भइसकेपछि अहिले हामीले एकीकृत नेपाल कम्युनिस्ट पार्टीको निर्माण गरेका छौं र यो नेपालको कम्युनिस्ट आन्दोलनमा यो 71 वर्षमा प्राप्त गरेको अत्यन्त ठूलो उपलब्धि हो। यो उपलब्धिले अब जोगाउन, यसलाई सुदृढ गर्न, यसलाई विकास गर्न, यसलाई विस्तार गर्न, यसलाई समुन्नत बनाउन सम्पूर्ण नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरू दृढ सङ्कल्पित भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। पार्टी कतै विभाजित हुन्छ कि पार्टीमा कतै विचलन आउँछ कि भनेर एक प्रकारको चाहिँ चिन्ता थियो। त्यसले चाहिँ अध्यादेश फिर्ता भएसँगै केही कम भए पनि तर मनस्थिति परिवर्तन गर्न सकिएको छैन। अझै पनि कुन मनस्थितिले अध्यादेश ल्याएको हो यो चाहिँ क्लियर रूपमा खुल्न नसकिरहेको परिस्थितिमा सबैलाई पद चाहिने, सबै ठुलो हुनुपर्ने, सबै शासक बन्नुपर्ने पदमा गइसकेपछि सबैलाई बिर्सने प्रवृत्तिले त कम्युनिस्टको भविष्य के भन्ने अर्को प्रश्न आयो। तपाईँ एउटा जिम्मेवार नेताको हैसियतले कसरी चिर्नुहुन्छ यसलाई? हाम्रो देशको कम्युनिस्ट आन्दोलन जुन ढङ्गले अगाडि बढेर आएको छ, यो सबभन्दा मुख्य गरिकन यसका सही कार्यदिशा, नीति र सिद्धान्तको आधारमा विकसित हुँदै आएको छ। यो पार्टीलाई अब तोडफोड गर्न कसैले पनि सोच्छ भने त्यो सोचाइका विरुद्ध सिङ्गो पार्टी एकताबद्ध भएर उभिन्छ, सिङ्गो कार्यकर्ता पङ्क्ति एकताबद्ध भएर उभिन्छ र जसले पार्टीलाई चोइट्याउनु खोज्छ त्यो आफै चोइटिएर जान सक्छ, तर चाहिँ यो पार्टी चोइटिन सक्दैन। अब हामीले नयाँ ढङ्गले एउटा नयाँ परिप्रेक्ष्यमा आएर एकताबद्ध बनाएका छौँ। अहिले पनि एमाले समूह, माओवादी समूह छ भनेर भन्छन्। हिजोका अलिअलि धङदङ्गीहरू बाँकी रहेका हुन सक्छन्, तर हामीले एउटा कार्यदिशाका आधारमा, नीतिका आधारमा हामीले चाहिँ नि एकता गरिसकेका छौँ। त्यो एकतालाई अब संगठनात्मक एकतामा हामीले रूपान्तरण गरेका छौँ, भावनात्मक एकतामा यो रूपान्तरित हुँदैछ। त्यसैले कम्युनिस्ट आन्दोलनलाई अब विभाजन गरौँला, हामी त्यसमा पनि एउटा टुक्र्याउँला, एउटा आफ्नो एउटा गुट निर्माण गरौँला भन्ने सपना कसैले पनि नदेखे पनि हुन्छ। अहिलेको अवस्थामा अब जसरी सरकारले अध्यादेश ल्यायो, यहाँहरूको चाहिँ विचार विमर्शहरू भए, पार्टीभित्रबाट बाहिरबाट प्रतिपक्षी दलबाट यसको विरोध भयो। यदि लकडाउनको परिस्थिति भएकै कारणले गर्दाखेरि त्यस्तो अप्रिय कुनै किसिमको चाहिँ राजनैतिक सभा समारोह चाहिँ हुन पाएनन्। यो अवस्थामा प्रधानमन्त्रीले अब नैतिकताको आधारमा राजीनामा दिनुपर्छ या चाहिँ उहाँलाई चाहिँ एउटा विज्ञप्ति निकालेर उहाँले माफी माग्नुपर्छ वा चाहिँ यो अबको परिस्थिति के हुन्छ? तपाईँको माग चाहिँ के हुन्छ स्थायी कमिटीमा? यो प्रश्न एउटा अत्यन्त महत्त्वपूर्ण राजनीतिक प्रश्न पनि हो, नैतिक प्रश्न पनि हो। जुन ढङ्गले जस्तो अवस्थामा यस्ता अध्यादेशहरू जारी गरियो, पार्टीलाई थाहा पत्तोसम्म पनि नदिइकन देशमा एउटा महामारी फैलिरहेको अवस्थामा, सिङ्गो देश त्यसैमा केन्द्रित रहेको अवस्थामा जुन ढङ्गले अध्यादेशहरू जारी गरियो, त्यसमाथि पनि मुलुकलाई अस्थिरतातर्फ लाने, ढोका खोल्ने हिसाबले जुन प्रकारको चाहिँ अध्यादेशहरू जारी गरियो र त्यो अध्यादेश जारी गर्ने सिलसिलामा अरू पनि जस्ता अनहोनी घटनाक्रमहरू देखा परेका छन्। यी सबै कुराहरूको बारेमा पार्टीको आधिकारिक संस्थाले मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ। त्यो मूल्याङ्कन गर्ने सबभन्दा अधिकारी संस्था भनेको हाम्रो पार्टीको स्थायी कमिटी हो। स्थायी कमिटीको बैठक बोलाइसकिएको छ, माग गरिसकिएको छ। त्यसलाई दुईटा अध्यक्षले अविलम्ब बोलाएर तपाईले भनेका प्रश्नहरूको बारेमा गहनतापूर्वक छलफल गरेर, बहस गरेर, विश्लेषण गरेर एउटा संश्लेषणमा हामी पुग्नुपर्ने हुन्छ। संस्थागत रूपले अहिले मलाई त केही लागेको होला, तपाईका प्रश्नहरूको जवाफमा मैले मेरो निजी विचारहरू भन्नुभन्दा पनि पार्टीले संस्थागत रूपले छलफल गरेर एउटा निष्कर्षमा पुग्छ। त्यो निष्कर्षलाई
अगाडि बढाएर हामीले लिएर जानु तपाईँ आजको दिनमा हिजोको दिग्गज नेता सत्ताको बागडोर सम्हाल्नु भएको एउटा नेता पूर्व प्रधानमन्त्री पार्टीको अध्यक्ष भइसक्नु भएको नेताको हैसियतले मैले तपाईँलाई प्रश्न गर्दाखेरि यस्ता क्रियाकलापहरूले पार्टीमा अस्थिर अपचलन त निम्त्याउँछ नै, तर यसको कारबाही अर्थात् यसको चाहिँ दिशानिर्देश के हुनुपर्छ भनेर आजको दिनमा तपाईँ त भन्न सक्नुहुन्छ नि? अवश्य नै हाम्रो पार्टीमा यो घटनाले एउटा ठुलो धक्का पुगेको छ। पार्टीको प्रतिष्ठामा, पार्टीको इज्जतमा ठुलो धक्का लागेको छ, कलङ्क लागेको छ, कलङ्कको टीका लागेको छ। प्रधानमन्त्रीले त आफ्नो निधारमा के लगाउनु भयो उहाँले नै बुझ्नु होला, तर चाहिँ नि पार्टीको सामु एउटा गम्भीर परिस्थिति सिर्जना भएको छ। त्यसो हुनाले यस्ता घटनाहरू घटेको सन्दर्भमा पार्टीले शिक्षा लिनै पर्ने हुन्छ, सम्बन्धित व्यक्तिले जिम्मेवारी लिनै पर्ने हुन्छ। यी सम्पूर्ण घटनाको जिम्मेवार भनेको पार्टी अध्यक्ष र प्रधानमन्त्री कमरेड केपी शर्मा ओली हो। यसकारणले उहाँले जिम्मा लिनुपर्छ। उहाँले पार्टीका बैठकमा आएर ती सम्पूर्ण कुराहरूको स्पष्टीकरण गर्नुपर्ने हुन्छ। के कारणले यस्ता घटनाहरू घट्न पुगे, के कारणले उहाँ त्यो मनस्थितिमा पुग्नुभयो, किन पुग्नुभयो, त्यसले पार्टीलाई के हित गर्थ्यो, के हित गर्यो, अहिले उहाँको चाहिँ अध्यादेशहरूले के हित गर्यो अथवा अरूको हित गर्यो, अरूलाई हित गर्यो, यी सम्पूर्ण कुराहरूको बारेमा समीक्षा भएर त्यो समीक्षाको आधारमा आलोचना, आत्मालोचना, कारबाही के गर्नुपर्ने हो पार्टीले त्यसपछि गर्छ। अर्को जस्तो पार्टीमा चाहिँ दुई अध्यक्षीय प्रणाली हुँदाखेरि यस्तो समस्या निम्तियो कि अर्थात् चाहिँ पार्टीभित्रै सरकारले एकतर्फबाट आफ्नो शासन चलाउँदै गर्दा पार्टीभित्र गुट उपगुट बनाउने संयन्त्र चाहिँ हाबी भएर यो परिस्थितिको सिर्जना भयो कि वा चाहिँ मनोमन गणन्ते ढङ्गले चाहिँ आफै शासक हो भन्ने प्रवृत्तिले यो परिस्थितिको सिर्जना भयो कि तपाईँहरूको अध्ययनले यो आजको यो अध्यादेश फिर्ता भइसकेपछिको 2 दिनको अध्ययनले के भन्छ खनालजी? यो चाहिँ नि पार्टीका नियम, नीति, सिद्धान्त, विधिलाई नगर्ने, अराजक ढङ्गले चल्ने, मनपरी ढङ्गले चल्ने, एकाधिकारवादी ढङ्गले चल्ने, पार्टीलाई आफ्नो भर्याङ बनाउन खोज्ने, आफ्ना स्वार्थहरूको निम्ति पार्टीलाई घिस्याउँदै अगाडि बढ्न खोज्ने मनोवृत्ति जुन हो, त्यो मनोवृत्तिबाट यी सब चिजहरू सिर्जित भएका छन्। जब पार्टीका कार्यदिशा, नीति र सिद्धान्तका आधारमा सरकार चल्न थाल्छ, जब पार्टीका विधि र नीतिको आधारमा, पद्धतिको आधारमा सरकार चल्न थाल्छ, मनमोहन अधिकारीको जस्तो सरकार बन्छ, मनमोहन अधिकारीको जस्तो लोकप्रिय सरकार बन्छ। मनमोहन अधिकारीको एउटा अल्पमतको सरकार थियो, आज उहाँको स्मृति दिवस पनि हो। म उहाँको स्मृतिको सन्दर्भमा हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र सम्झन चाहन्छु एउटा लोकप्रिय प्रधानमन्त्रीलाई, लोकप्रिय प्रधानमन्त्रीको नेतृत्वको सरकारलाई। त्योभन्दा पछाडि आज हामीसँग धेरै नै अनुकूलता छ, हामीसँग 2/3 बहुमत छ, हामीसँग राष्ट्रव्यापी रूपमा सबै 3टै तहमा हाम्रा सरकारहरू छन् र यत्रो 8 लाख सदस्य भएको बलशाली पार्टी छ। यो पार्टीले सरकारलाई निरन्तर बोकिरहेको छ, तर त्यो पार्टीलाई नै व्यवस्था गर्दै सरकार जुन ढङ्गले हिँड्न खोजिरहेको छ, यसले समस्याहरू खडा गरेको छ। यी सब चिजहरूको बारेमा अहिले समीक्षा अत्यावश्यक बनेको छ। पार्टी भित्रैबाट पनि सरकारलाई त्यति सहयोग भएन, सरकारलाई पार्टीले सहयोग गर्न सकेन, शीर्ष नेताहरूले चाहिँ आफूलाई चाहिँ असहयोग गरे भनेर प्रधानमन्त्रीले बेला बखत बोलिरहँदाखेरि अर्थात् बेला बखत चाहिँ उहाँले चाहिँ त्यो सङ्केत गरिरहँदाखेरि पार्टीभित्रकै नेताहरू पनि त सुध्रिनुपर्ने हो कि भन्ने प्रश्न कतिको बलियो छ अहिलेको? त्यस्ता कुराहरू सामाजिक सञ्जालसँग होइन, आफ्ना केही विशेष खालका चाहिँ अनलाइनहरूसँग होइन। त्यस्ता कुराहरू केही छन् भने पार्टीको कमिटीमा राख्नुपर्छ, कमिटीका बैठकहरूमा राख्नुपर्छ, नेताहरूसँग छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। पार्टीले के सहयोग गर्नु पर्यो, पार्टीले के चाहिँ सहयोग गरेन, कुन नेताले सहयोग गरेन, यी सब कुराहरूको बारेमा हामीले छलफल गरेर एउटा निष्कर्ष निकाल्न सक्छौँ नि। तर पार्टी कमिटीका बैठक नै भएनन् भने, बैठकै आयोजना गरियो भने कहाँ भन्ने, अनि अराजकता आउँछ कि आउँदैन? पार्टीका नेताहरूले पनि बाहिर बोल्नुपर्ने हुन्छ। जस्तो तपाईँले आज मलाई सोध्दै हुनुहुन्छ, मैले यी कुराहरू बताइरहेको छु। यो कुरा त मैले कमिटीमा बताउन पाउनु पर्ने हो नि, तर कमिटीका बैठकहरू नियमित रूपले भएनन् भने यसरी बाहिर बोल्नुपर्ने एउटा स्थिति आउन सक्छ। त्यसैले
पार्टीका नीति र पद्धति, पार्टीका विधि, पार्टीका पद्धतिलाई दृढतापूर्वक पालन गर्नुपर्ने हुन्छ। तब मात्रै ठिक दिशामा हामी अगाडि बढ्न सक्छौँ। स्थायी कमिटीको बैठकले चाहिँ पार्टीलाई ठिक दिशामा ल्याउँछ या चाहिँ फेरि विभाजनको सङ्घारमा पुग्छ या चाहिँ मनमुटाव अलि बढी हुन्छ या चाहिँ गुट उपगुटको बढी सृजना गर्छ? के भन्छ तपाईँको अध्ययनले? पार्टीका बैठकहरू हुने कुरा भनेकै एउटा चाहिँ स्वस्थ दिशातर्फ अगाडि बढ्ने कदम हो। पार्टी कमिटीको स्थायी कमिटीको बैठक मात्रै बोलाइयो भने पनि वन स्टेप फरवर्ड हुन्छ, सकारात्मक दिशामा वन स्टेप फरवर्ड हुन्छ र त्यही नै बहसहरू हुनेछन्, छलफलहरू हुनेछन् र एउटा निष्कर्ष पार्टीले निकाल्छ। त्यो निष्कर्ष पार्टीको संस्थागत निष्कर्ष हुन्छ, संस्थागत योजना हुन्छ, नीति हुन्छ। त्यस आधारमा सरकार पनि चल्नुपर्छ, पार्टी पनि चल्नुपर्छ। पार्टीले सरकारलाई चलाउने कि सरकारले पार्टीलाई चलाउने? प्रश्न यो हो। पार्टीले जहिले सुकै पनि पार्टीको सर्वोपरि नेतृत्वलाई पालना गरेर अगाडि बढ्यो भने मात्रै हामी समाजतर्फ अगाडि बढ्न सक्छौँ। अर्को प्रसङ्ग, जस्तो ससाना पार्टीलाई फुटाएर नेकपामा प्रवेश गराउने रणनीति अनुसार अध्यादेश ल्याइएको थियो भनेर पनि सञ्जालहरूतिर समाचारहरूतिर चाहिँ टिप्पणी गरिए। तर यो खासमा ससाना पार्टीलाई फुटाएर ल्याउनका लागि अध्यादेश यदि ल्याइएकै थियो भने त्यसैको अर्को दिन चाहिँ सङ्घीय र समाजवादी चाहिँ एकताबद्ध भएर अगाडि बढे, त्यसमा नेकपा भित्रकै गुटको सक्रियता भएको हो कि भन्ने पनि इङ्गित गरिएको छ सरकारको पक्षबाट। यो पार्टी लाइनका विरुद्धको चिन्तन हो। नेकपा आफैमा एउटा विशाल पार्टी छ। हामीले लाखौं लाख, दशौं लाख, 20औं लाख, 30औं लाख जनताको मत प्राप्त गरेका छौँ। 8 लाख त पार्टीका सदस्यहरू मात्रै छौँ र 2/3 बहुमत हामीले प्राप्त गरेका छौँ। अब के प्राप्त गर्नु पर्यो? अरू पार्टीहरूलाई तोड्न फोड्न फेरि हामीलाई किन अध्यादेश चाहियो? हामीले अरूलाई एकताबद्ध गर्ने हो भने हाम्रा सही विचारले, सही नीतिले, सही सिद्धान्तले, सही कार्यक्रमले, सही लक्ष्यले हामीले अरूलाई एकताबद्ध गर्नुपर्ने हुन्छ, आकर्षित गर्नुपर्ने हुन्छ। अरू पार्टी छोडेर नेकपामा आउँछन् भने हामी स्वागत गर्छौँ, तर अरूलाई तोड्ने फोड्ने डिस्ट्रक्टिभ कामहरू गरेर होइन, हामी कन्स्ट्रक्टिभ कामहरू गरेर अरू शक्तिहरूलाई पनि एकताबद्ध गर्नुपर्ने आवश्यकता छ। त्यसमाथि अहिले त महामारीको अवस्थामा सबैलाई गोलबन्द गरेर एकताबद्ध गरेर जानुपर्ने अवस्थामा यस्ता विधेयकहरूले एउटा प्रतिकूल परिस्थिति सिर्जना गर्नु बाहेक अरू केही पनि गर्न सकेन। जसले अहिले चाहिँ अध्यादेश फिर्ता भएको छ र यसले चाहिँ यो अध्यादेश फिर्ता गराउनुमा यहाँहरूको पनि ठुलो कसरत रह्यो। अब चाहिँ प्रधानमन्त्री सच्चिनु भएको हो, उहाँले चाहिँ एक मनले चाहिँ होइन मैले गलत नै गरेँ कि भन्ने चाहिँ त्यो महसुस उहाँलाई भएको हो, यो दिलाउन सक्नु भएको छ तपाईँहरूले? अब अहिले जुन प्रकारका अध्यादेशहरू आए त्यो अध्यादेशको पार्टी भित्रैबाट चर्को विरोध भयो, मिडियाबाट व्यापक विरोध भयो, अन्य पार्टीहरूले पनि व्यापक विरोध गरे, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट समेत विरोध भयो। त्यो विरोध भएपछि अध्यादेशहरू फिर्ता गर्न प्रधानमन्त्री बाध्य हुनुभयो। यो बाध्यताको कुरा मात्रै हो कि उहाँको अन्तर्दिलदेखि नै गलत काम गरे भनेर महसुस गरेर भएको हो? यसबारेमा हामीले छलफल गर्न पाएका छैनौँ। त्यो छलफल अरू कुनै ठाउँमा होइन, यो मिडियामा पनि होइन। यो छलफल हामी पार्टीको कमिटीको बैठकमा गर्न चाहन्छौँ। त्यसकारणले अहिले कमिटीको बैठकको माग भएको छ। यो माग अत्यन्त जायज छ र म सचिवालयको सदस्यको नाताले भन्न चाहन्छु, चाँडोभन्दा चाँडो स्थायी समितिको बैठक बोलाउनु पर्छ। दुवै अध्यक्षले चाँडोभन्दा चाँडो यो बैठक बोलाउनुहोस् र पार्टीका समग्र समस्याहरू जतिसुकै पीडा समस्याहरू भए पनि कमिटीभित्र छलफल गरेर यो पार्टीलाई नीति विधि पद्धतिका आधारमा अगाडि बढाउने पार्टीको रूपमा चाहिँ हामीले स्थापित गर्नुपर्छ। अन्तमा खनालजी, जस्तो अब मुलुक चाहिँ लकडाउनको सामना गरिरहेको छ, कोरोना संक्रमणले विश्व स्तब्ध छ, आजको दिनमा नेपाली नागरिकलाई छोटो शब्दमा यहाँको सन्देश अन्तमा? अहिले हामी महामारीका विरुद्ध लडिरहेका छौँ। कोरोना भाइरसको महामारी हाम्रो देशमा पनि फैलिँदो अवस्थामा छ। संक्रमितहरूको संख्या बढ्दो छ। त्यसो हुनाले हामीले यसका विरुद्ध लड्ने हाम्रा योग्यताहरूलाई, हाम्रा क्षमताहरूलाई पनि बढाउँदै लगेका छौँ। अहिले 7वटा प्रदेशहरूमा हाम्रा परीक्षणका कामहरू पनि भइरहेका छन्। यो परीक्षणको कामलाई अझै प्रभावकारी बनाउनु पर्ने हुन्छ। हामीले सीमा नाकाहरूलाई अझ टाइट गर्नुपर्ने हुन्छ। अब भित्री अवस्थालाई अलिकति खुकुलो बनाएर जानुपर्ने आवश्यकता हुन्छ। लकडाउन अहिले हामीले कायमै राख्नुपर्छ। यो लकडाउनले
उत्पन्न गरेका कैयौं समस्याहरूलाई समाधान गर्नुको लागि सरकारले प्रभावकारी कदमहरू चाल्नुपर्छ। त्यसो गर्नुको साथसाथै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू देशवासीहरूले लकडाउनलाई परिपालना गरेर अहिले हामीले सरकारले दिएका निर्देशनहरू र WHO ले दिएका निर्देशनहरू परिपालना गरेर स्वास्थ्यको रक्षा गर्ने, समाजको रक्षा गर्ने, राष्ट्रको रक्षा गर्ने काममा दृढतापूर्वक लाग्नुपर्छ। हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका वरिष्ठ नेता एवं सचिवालय सदस्य पूर्व प्रधानमन्त्री झलनाथ खनाल। हामीले समसामयिक नेकपाको राजनैतिक वृत्तमा देखिएको हलचलका विषयमा कुराकानी गर्यौँ। अबको बाटो के हुन्छ, नेकपाभित्र जसरी अध्यादेश 2वटा अध्यादेश फिर्ता भएका छन्, अब स्थायी कमिटी बैठक बोलाइएको छ। स्थायी कमिटी बैठकले यसलाई सेफ ल्यान्डिङ गर्छ या झन् गुट उपगुटको सिर्जना हुन्छ? के पार्टी विभाजनको सङ्घारमा पुगेको हो त? यी अनुत्तरित प्रश्नको उत्तर खोज्ने प्रयास गर्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।